आदरणीय दर्शकहरु नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल कुराकानी बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरु, अहिले देशमा अस्थिर राजनीति र यो राजनीतिले देशको अर्थतन्त्रप्रति देखाउने गरेको उदासीनता, फजुल खर्च र भ्रष्टाचारले गर्दा आज देशको अर्थतन्त्र कमजोर र शिथिल बन्दै गइरहेको छ। अहिलेको संविधान अनुसार कुनै पनि एउटा दलले बहुमतको सरकार बनाउन सक्ने अवस्था अत्यन्तै क्षीण रहेको छ र दुई वा दुईभन्दा बढी दलले बनेको सरकार अस्थिर रहने र बारम्बार सरकार परिवर्तन भइरहनको कारणले अर्थतन्त्रमा यसको प्रत्यक्ष प्रभाव परेको देखिन्छ। अहिले पनि 19 महिनामा जुन आम निर्वाचन भएको थियो 2079 सालमा, त्यसको 19 महिनाको अवधिमा तिनवटा सरकार परिवर्तन भइसकेको छ। अहिले चौथो सरकार बनाउने तयारीमा नेकपा एमाले र नेपाली कङ्ग्रेस, जुन संसदका दुई ठुला दलहरू बिच छन्, उनीहरू बिच सहमति भएको छ भने प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री प्रचण्ड संवैधानिक अधिकारको प्रयोग गर्दै संसदमा यसलाई फेस गर्ने तयारीमा देखिनु भएको छ। आजको बिजनेस फोरम हामी अहिले अर्थतन्त्रमा राजनीतिमा देखिएको अस्थिरता र चाँडो चाँडो सरकारमा हुने परिवर्तनले अर्थतन्त्रमा पर्ने प्रभाव, यसले समग्र अर्थतन्त्रले भोगिरहेको समस्या, विकास आयोजनाहरूमा परिरहेको प्रभाव लगायतका विषयमा आजको हाम्रो बिजनेस फोरम केन्द्रित हुनेछ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अर्थविद, सरकारको अर्थ मन्त्रालयका पूर्व सचिव र अहिले पनि आर्थिक विषयमा विभिन्न अध्ययन अनुसन्धान गर्न सक्रिय रहनुभएका रामेश्वर खनाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। खनाल सर, कार्यक्रममा स्वागत छ। नमस्ते सर। अब सर, अब राजनीति, नेपाल जस्तो देशमा, अब विकसित देशमा राजनीतिमा छिटो छिटो परिवर्तन आइरहे तापनि अर्थतन्त्रमा त्यति ठुलो प्रभाव देखिँदैन, तर हाम्रो जस्तो देशमा राजनीतिमा आउने परिवर्तनले अर्थतन्त्र प्रत्यक्ष रूपमा प्रभावित बन्न पुगेको देखिन्छ। यो राजनीतिमा आइरहेको प्रभाव अर्थतन्त्रमा कति यस्तो, राजनीतिक गतिरोध हुँदाखेरि र राजनीतिक अस्थिरता हुँदाखेरि निर्णयहरू समयमा आउँदैनन्। आर्थिक गतिविधि सञ्चालन गर्नको निमित्त कतिपय निर्णयहरू तत्काल गर्नुपर्ने हुन्छ र सरकार सक्रिय नभएसम्म निजी क्षेत्र मात्रै सक्रिय भएर आर्थिक गतिविधि विस्तार चाहिँ हुँदैन। त्यो हामीले गएको थुप्रै वर्षहरूमा देखेकै छौँ। अहिले एक किसिमले राजनीतिक दलहरू बिचमा आर्थिक नीति सम्बन्धमा आम सहमति छ, एउटा दलले बनाएको नीति, तर्जुमा गरेको नीति अर्को दलले काट्दैन भन्ने एउटा धारणा करिब करिब चाहिँ विकास भइसकेको थियो। यसभन्दा अगाडि जुन लगानी सम्मेलन भयो, त्यो लगानी सम्मेलनमा उपस्थित भएका सबै राजनीतिक दलका उच्चस्तरीय नेताहरूले हामी मूलभूत आर्थिक नीतिहरूमा एकमत छौँ र लगानी वृद्धि गर्नुपर्छ, वैदेशिक लगानी पनि चाहिन्छ, हाम्रा प्राथमिकता क्षेत्र यो हुन् भन्ने कुरा उहाँहरूले एक स्वरले भन्नुभयो। त्यसले गर्दा राजनीतिक सहमति आर्थिक नीतिका सम्बन्धमा छ भन्ने एउटा धारणा निर्माण त भएको छ, तर सरकारले समयमा निर्णय गर्दैन। कतिपय स्वीकृति, सहमति, सहयोग सरकारबाट आवश्यक पर्छ, विदेशी लगानीकर्तालाई पनि, स्वदेशी लगानीकर्तालाई पनि। ती कुराहरू चाहिँ समयमा प्राप्त गर्न सकिएन भने काम अगाडि बढ्न सक्दैन र पैसा फसाइसकेपछि निस्किन गाह्रो हुन्छ भनेर त्यो एउटा धारणा के छ भन्दाखेरि, अब राजनीतिक अस्थिरताको कारणले निर्णय समयमा नभएर हामीले पाउनुपर्ने सहयोग अथवा सहुलियत अथवा जुन समन्वयको भूमिका खेल्नुपर्छ सरकारले, त्यो प्राप्त गर्न नसक्नेको कारणले हाम्रो लगानी डुब्छ कि भन्ने आशंका छ। त्यसले गर्दा अहिले लगानीको त्यो दुइटै अहिले देखिहाल्नुभयो, ब्याङ्क तथा वित्तीय क्षेत्रमा संस्थाहरूमा पैसा थुप्रिएर बसेको छ, लगानी हुन सकेको छैन, ब्याज दर कम हुँदाहुँदै पनि लगानी हुन सकेको छैन भन्ने कुरा हामी सबैले सुनेकै छौँ। त्यस कारणले आन्तरिक लगानीकर्ताहरूमा पनि त्यो हदसम्मको आत्मविश्वास छैन। दोस्रो, आम रूपमा बृहत्तर आर्थिक नीतिहरूमा सहमति भए तापनि बेला नकुबेला नीतिहरू चलाइदिने सरकार परिवर्तन हुने बित्तिकै भन्ने एउटा धारणा निर्माण भएको छ र त्यो प्रमाणले पनि देखाउँछ। कतिपय करका कुराहरूको सन्दर्भमा होला, भन्सारको दरबन्दीको सन्दर्भमा होला, अथवा कुनै खास क्षेत्रलाई अगाडि बढाउने अथवा त्यसलाई चाहिँ
रोक्ने भन्ने दृष्टिकोणमा होला. त्यसमा चाहिँ पटक पटक नीति परिवर्तन भएको कारणले व्यवसायहरू बिचमा चाहिँ सरकार परिवर्तन हुन थाल्ने बित्तिकै एउटा आशंका निर्माण हुन्छ. कतिपयले हामीलाई लाभ हुने कामहरू होला कि भनेर त्यो क्षेत्र चाहिँ अलिकति अगाडि बढ्ने प्रयत्न पनि गर्छ. जस्तै अहिले देखिहाल्नुभयो अहिलेको सरकारलाई अल्पमतमा पार्ने प्रयत्न भइसकेपछि जुन बाहिर गठबन्धन भयो त्यो प्रयत्न भइसकेपछि धितोपत्र बजारमा अचानक मूल्य वृद्धि भयो. उनीहरूले के आशा गरे भने अब आउने नयाँ सरकारले धितोपत्र बजारको विकासको निमित्त काम गर्छ कि भन्ने आशा गरे. त्यस्तै केही क्षेत्रमा सकारात्मक धारणा पनि बनेको होला होइन. सहकारीबाट पीडितहरूको पनि आफ्नै किसिमको मागहरू थिए, उनीहरू पनि एउटा धारणा निर्माण भएको होला. त्यो चाहिँ केही क्षेत्रमा हुन्छ तर समष्टिगत रूपमा यसले राम्रो सन्देश चाहिँ गएको छैन. जस्तो अब सरले अब अहिलेको सेयर बजार स्टक मार्केट अब नयाँ सरकार बन्ला भन्ने जुन अपेक्षा पछि बजारमा उत्साह देखिएको छ, सेयरको अङ्कमा वृद्धि देखिएको छ. अब जुन सरकारका अर्ध सरकारी अथवा स्वायत्त निकायहरू छन् सर, तिनीहरू अब सरकारमा हुने परिवर्तनले उनीहरू प्रभावित हुनु नहुने हो तर तिनीहरू पनि प्रभावित बनेको देखिन्छ सर. जस्तो एउटा सरकारको अर्थमन्त्री आयो भने अलिकता यो अब चाहिँ राम्रो होला भन्ने अपेक्षा गर्ने, अथवा अर्को सरकारको अर्थमन्त्री आयो भने यो अलि नहोला भन्ने, यस्तो स्थिति किन देखिन्छ? अब यो यस्तो यो अन्तर्राष्ट्रिय स्तरमा पनि अब नेपालको सन्दर्भमा नेपालको सम्बन्धमा बहसहरू हुँदाखेरि नेपाल जस्तै राजनीतिक अस्थिरता भएका मुलुकहरू अरू पनि छन्. एउटा त लोकतन्त्रमा जहिले पनि राजनीतिक अस्थिरता हुन्छ, किनभने प्रत्येक चार वर्षमा या पाँच वर्षमा प्रत्येक छ वर्षमा निर्वाचन हुन्छ. कुनै मुलुकमा चार वर्ष होला, कुनै मुलुकमा पाँच वर्ष होला, सरकार परिवर्तन हुने बित्तिकै एउटा आमूल परिवर्तन हुन्छ. जस्तै अहिले बेलायतमा एउटा राजनीतिक दृष्टिकोण एउटा आर्थिक दृष्टिकोण लिएको राजनीतिक दलले 14 वर्षपछि सत्ता छोडेर अर्को विपरीत राजनीतिक दृष्टिकोण भएको, अत्यन्तै विपरीत राजनीतिक दृष्टिकोण भएको पार्टीलाई सत्ता हस्तान्तरण गर्नु पऱ्यो. भनेपछि त्यहाँ त त्यो त अस्थिरता त्यस्तो अस्थिरता प्रत्येक मुलुकमा हुन्छ र कतिपय मुलुकहरूमा एउटै निर्वाचन चक्रभित्र पनि पटक पटक सरकार परिवर्तन भएको देखिन्छ. जापानमा, इटालीमा, थुप्रै मुलुकहरूमा त्यस्तो भइरहेछ, नभएको होइन. तर फरक के भने नेपालमा जुन किसिमले राजनीतिक परिवर्तन हुन्छ एउटै निर्वाचन चक्रभित्र पनि सरकार अस्थिर भएर अहिले भनिहाल्नुभयो 19 महिनाको अवधिमा करिब करिब 4थो पटक सरकार बन्ने क्रममा छ. यो भनेको चाहिँ राजनीतिक अस्थिरताको एउटा पराकाष्ठा हो. फरक के भने अरू मुलुकहरूमा चाहिँ संस्थागत स्थिरता, पब्लिक इन्स्टिट्युसन्सहरू, आखिर मुलुक सञ्चालन गर्ने भनेको सार्वजनिक संस्थाले हो. सार्वजनिक संस्थाहरूको नेतृत्वमा परिवर्तन सामान्यतया उनीहरूले गर्दैनन् र त्यहाँ गरिने नियुक्तिहरू पनि एउटा प्रणालीमा कानुनमा आधारित रहेर रुल अफ ल भन्ने त्यहाँ प्रिभेल गर्छ. त्यसले गर्दाखेरि सार्वजनिक संस्थाहरूले सही तरिकाले फङ्सन गरे भने त्यो राजनीतिक दलहरूले सरकार परिवर्तन गर्दैमा त्यसले अनिश्चयको भुमरीमा मुलुकलाई जाग्दैन. यहाँनिर दुईवटा प्रसङ्गमा उल्लेख गर्न चाहन्छु. हालसालै नेपालमा बसेर जानुभएका भारतका नेपालको निमित्त भारतका राजदूत, पूर्व राजदूतले के भन्नुभएको छ भने उहाँले पब्लिकली नै भन्नुभएको रहेछ, त्यो यहाँले पनि सुन्नुभएको होला कि नेपालमा राजनीतिक परिवर्तन हुन्छ तर नेपालमा सार्वजनिक संस्थाहरूको अस्थिरता पनि छ. राजनीतिक परिवर्तन हुने बित्तिकै ती सार्वजनिक संस्थाहरूका प्रमुखहरू अथवा त्यहाँका नेतृत्व पनि परिवर्तन हुन्छ, जसले गर्दा संस्थागत स्थिरता नेपालमा छैन. त्यो संस्थागत अस्थिरता भएको कारणले राजनीतिक अस्थिरता र संस्थागत अस्थिरता गाभिँदाखेरि नेपालमा अत्यन्त अनिश्चयको वातावरण छ र मुलुक नै एक किसिमले सङ्कटमा पर्छ कि जस्तो भन्ने उहाँले भन्नुभयो र उहाँले केही अरू राजनीतिक कुराहरू पनि भन्नुभयो. त्यसै गरी विश्व ब्याङ्कका नेपालमा रहेका नेपाल कार्यालयका निर्देशक जसले श्रीलङ्का, मालदिव्स, नेपाल पनि हेर्नुहुन्थ्यो, तिनवटा मुलुक हेर्नुहुन्थ्यो, उहाँले श्रीलङ्का र नेपालको तुलना गरेर के भन्नुभयो भने राजनीतिक अस्थिरता श्रीलङ्कामा पनि छ, त्यहाँ पनि मन्त्रीमण्डल परिवर्तन हुन्छ, त्यहाँ पनि सरकार परिवर्तन गर्न आन्दोलन पनि भएको छ, सडकमा मानिसहरू निस्किन्छन्, तर त्यहाँको फरक, त्यहाँ र नेपालको बिचमा फरक भनेको त्यहाँको ब्युरोक्रेसीमा स्थिरता छ. त्यहाँको कर्मचारी तन्त्रमा त्यति ज्यादै चलखेल चाहिँ हुँदैन, चलाइँदैन. मैले जुन व्यक्तिसँग सुरुमा काम गरेँ अहिलेसम्म पनि मैले त्यही व्यक्तिसँग काम गरिरहेको छु. जबकि नेपालमा मैले सुरुमा आउँदा जो व्यक्तिसँग काम गरेको थिएँ अहिले त ऊ कहाँ छ, मैले अत्यन्तै नयाँ व्यक्तिसँग काम गरिरहेको छु. प्रत्येक 6 महिनामा यहाँ सचिवहरूको परिवर्तन हुन्छ, विभागीय प्रमुखको परिवर्तन हुन्छ, आयोजना प्रमुखको परिवर्तन, त्यसले गर्दाखेरि नेपालमा काम गर्न गाह्रो छ र त्यसको प्रभाव स्वाभाविक रूपमा निजी क्षेत्रमा समष्टिगत आर्थिक गतिविधिमा पनि पर्ने भयो. अब जस्तो सरले भन्नुभएको जस्तो
अब अहिलेको नेपालको स्थिति हेर्ने हो भने अब हाम्रो साधारण खर्च धान्न भने राजस्वले नभ्याउने स्थिति देखा पर्यो। फजुल खर्च बढ्दै गयो, आम्दानी अब उत्पादन छैन सीमित हुँदै गयो, अब भन्सार राजस्व घट्यो भने अर्थतन्त्र अप्ठ्यारोमा हुने स्थितिमा पुग्यो। अब वैदेशिक अनुदान र ऋण र साथै आन्तरिक ऋणले देश चलाउनु पर्ने स्थिति भइराखेको छ। आन्तरिक ऋण पनि बढिराखेको छ, वैदेशिक ऋण पनि बढिराखेको छ। विदेशीहरूबाट आउने वैदेशिक निकायहरूबाट आउने अनुदान घटिराखेको छ, ऋण पनि घटिराखेको छ। सरकारले एउटा लक्ष्य राख्छ तर त्यसको थोरै मात्रै आउँछ रकम, र वैदेशिक लगानीको स्थिति पनि त्यही छ। सबैले प्रतिबद्धता व्यक्त गरे तापनि राजनीतिक दलका नेताहरूले लगानी सम्मेलनमा हामी स्वागत गर्छौँ, नीति एउटै हुन्छ भने तापनि त्यो विश्वास देखिँदैन। विदेशीहरूको विश्वास क्रमशः हामीप्रति घट्दै गएको देखिन्छ सर। यस्तो यो अनुदान त स्वाभाविक रूपमा नेपालको सन्दर्भमा अब घट्दै जाने जान्छ। अब किन घट्दै जान्छ भने हामीले प्रयत्न गरेर विभिन्न कारणले हामीलाई एउटा वातावरण निर्माण भएको कारणले पनि हामीले हाम्रो आय स्तर वृद्धि गरेकै छौँ। गएको 20 वर्षको अवधिमा राम्रो हिसाबले आय स्तर वृद्धि भएको छ। त्यसले गर्दा हामी आगामी 4-5 वर्ष पछि गएर ठुलो परिमाणमा वैदेशिक अनुदान प्राप्त गर्न सक्दैनौँ। हामीभन्दा विपन्न मुलुकहरूमा अनुदान जान्छ, अरू आवश्यकताको निम्ति अनुदान जान्छ र हामीलाई त्यो प्राप्त नहुनसक्छ। जहाँसम्म वैदेशिक ऋणको हकमा छ, हामीलाई प्राप्त हुने रकममा कमी आएको छैन। हामीले प्रयोग गर्न नसकेको कारणले हामीलाई दिन्छु भनेर वचन दिएको अथवा कागजमै दस्तखत गरिएको मतलब सम्झौता भइसकेको ऋण पनि हामीले प्रयोग गर्न सकेका छैनौँ, गर्न सकेका छैनौँ, फिर्ता जान्छ। हाम्रा छिमेकी मुलुकहरूले पनि हामीलाई चाहियो भने हाम्रा ठुला परियोजनाको निमित्त ऋण दिन तयार छौँ भनेर भनेका छन्। हामीले चिनसँगको बिआरआईलाई पनि कारण हामीले ल्याउन सकेका छैनौँ र भारतसँग पनि त्यसै गरी भारत सरकारको एक्जिम ब्याङ्कको प्रणालीबाट हामीले जुन विगतमा पैसा अलिअलि ल्याउँथ्यौँ त्यसलाई पनि यदि केही गरी हामीले बढाउन चाह्यौँ, हामीसँग राम्रो आयोजना छ, परियोजना छ र हामी कार्यान्वयन गर्न चाहन्छौँ भने भारततिर पनि प्राप्त हुनसक्छ। र तेस्रो मुलुकबाट बहुराष्ट्रिय निकायहरूबाट पनि हामीले चाहे बमोजिमको हाम्रो आयोजना सम्पादन गर्नको निमित्त सम्पन्न गर्नको निमित्त ऋणको अभाव चाहिँ छैन। ऋणका शर्तहरूको सम्बन्धमा हाम्रो प्रश्न होला, ऋणको ब्याज दरको बारेमा हाम्रो प्रश्न होला, त्यसमा हामी बहसवार्ता गर्न सक्छौँ। तर खर्च गर्न सक्ने हाम्रो क्षमतामा दोस्रो हामी चाहिँ ज्यादै बढी ऋणग्रस्त मुलुक पनि होइन, त्यसै कारणले पनि हामीलाई अन्तर्राष्ट्रिय निकायहरूले ऋण दिन अझै पनि इच्छुक छन्। किनभने ऋणग्रस्त मुलुक छ, भोलि गएर तिर्न सक्दैन भन्ने बित्तिकै त ती निकायहरूले पनि त्यसै गरेर बालुवामा पानी त खनाउँदैन, किनभने त्यो रकम त उनीहरूलाई पनि फिर्ता चाहिन्छ, ब्याज फिर्ता चाहिन्छ, त्यसपछि सामानै फिर्ता चाहियो, मुलुक नै टाटपल्टी हो भने त्यो प्राप्त गर्न गाह्रो हुन्छ भन्ने उनीहरूले पनि मूल्याङ्कन गरे आउँछन्। त्यही भएर हाम्रो अहिलेसम्म पनि ऋण तिर्न सक्ने सामर्थ्य पनि छ, ज्यादै ऋणभार भएको मुलुक पनि होइन। तर एउटा कुरो के हो भने यहाँले भने जस्तो विगत 4-5 वर्षको अवधिमा हाम्रो राजस्वको वृद्धि दर चाहिँ सन्तोषजनक हुन नसकेको, त्यो नसकेको कारण चाहिँ थोरै हदसम्म आर्थिक कारण हो। किनभने हाम्रो आर्थिक वृद्धि यो अवधिमा ऋणात्मक भएको छैन, आर्थिक वृद्धि धनात्मकै छ। कोभिड 19 पछि 1 वर्ष मात्रै हामी अलिकति ऋणात्मक भयौँ, त्यसपछि गएर हाम्रो आर्थिक वृद्धिको दर चाहिँ ज्यादै उच्च पनि छैन र ज्यादै कमजोर पनि छैन। हाम्रो क्षमता पनि त्यति नै हो, त्यति नै छ। त्यति आर्थिक वृद्धि हुँदाखेरि राजस्व घट्नुपर्ने होइन। नेपालको रेकर्डेड इतिहासमा कहिले पनि आर्थिक वृद्धि ऋणात्मक हुँदा पनि राजस्व घटेको छैन। तर गएको 4 वर्षको अवधिमा खास गरी राजनीतिक वृत्तबाट जुन किसिमले प्रशासनलाई चलाइयो, मैले अघि नै टिप्पणी गरेँ, हाम्रो विदेशी मित्रहरूले पनि भन्नुहुन्छ नेपालमा राजनीतिक अस्थिरता मात्रै होइन कि प्रशासनिक अस्थिरता पनि छ भने जस्तो प्रशासनलाई ज्यादै गिजोल दिने हो, जसलाई सम्हाल्न अहिलेसम्म पनि गाह्रो परेको छ। जसले गर्दा राजस्व प्रशासन कमजोर भएको कारणले हामीले असुल गर्न पर्ने र सकिने राजस्व पनि असुल गर्न नसकेर हाम्रो राजस्व चाहिँ घटेको छ। हो, राजस्वको वृद्धि दर चाहिँ उच्च हुनको निमित्त आर्थिक वृद्धि उच्च नै हुनुपर्छ, त्यस कारणले ज्यादै उच्च वृद्धि राजस्वको वृद्धि दर त हुन सक्दैन थियो। तर राजस्व घटेर चालु खर्च पनि थ्याक्न नसक्ने अवस्थामा हामी पुग्नु भनेको दुर्भाग्य हो। यो राजनीतिक कारणले पुर्याएको हो, प्रशासनिक अस्थिरताको कारणले पुर्याएको हो, यसलाई सम्हाल्न सकिने हो। तर अहिलेसम्म पनि सम्हाल्ने प्रयत्न किन भएको छैन भने देखिहाल्नुभयो 19 महिनाको अवधिमा त हामीसँग यो गएको निर्वाचनले एकदम बहुमतकै सरकार बनाउने अवसर दिएको थियो।
नि संयुक्त रूपमा उहाँहरूले चुनाव लड्नुभएको थियो होइन. चुनाव लडिसकेपछि के अरे कोलिसन परिवर्तन भयो, फेरि अर्को कोलिसन परिवर्तन भयो, तेस्रो भयो, अहिले चौथो हुने क्रममा छ. त्यस कारणले यो त हामीलाई कुनै प्राकृतिक कारणले, भूराजनीतिक कारणले, अन्तर्राष्ट्रिय कारणले हामी समस्यामा परेको होइन कि, राजनीतिक दलहरूको विवेकहीनताको कारणले हामी यो उसमा परेको हो. त्यो पनि राजस्वले चालु खर्च थ्याक्न नसक्ने अवस्था जुन पुगेका छौँ हामी, त्यो पनि हाम्रै नेपालको इतिहासको विगतको तुलनामा त्यति नराम्रो चाहिँ होइन. हामी आर्थिक वर्ष 2057-58, 59-59, 59-60, 59-60 र 60-61 चार वर्षको अवधिमा अत्यन्त नराम्रो अवस्थामा पुगेका थियौँ. त्यो बेलामा ठुलो राजनीतिक परिवर्तन भयो, किनभने प्रत्यक्ष शासनमा हामी पनि गयौँ, तर गएपछि पनि आर्थिक स्थितिमा सुधार आएन. पछि अलिकति राजनीतिक स्थिरता भएको कारणले अलिकति सुधार चाहिँ आयो. अहिले त्यो बेलाको जस्तो गए गुजेको अवस्था, बिग्रेको अवस्था चाहिँ होइन, सम्हाल्न सकिने अवस्था छ. तर चिन्ता गर्नुपर्ने कुरा चाहिँ हो, चालु खर्च बढाउनुमा पनि राजनीतिक कारण छ. हामीले हाम्रो क्षमताभन्दा बढी गएर फजुल खर्चको हकमा यहाँले भने जस्तो म त्यति फजुल खर्च नेपाल सरकारको छ भनेर तथ्याङ्क हेर्दाखेरि चाहिँ हो, नियन्त्रण गर्न सकिने पक्ष छ, तर फजुल खर्च चाहिँ अरबौँ, 200 अरब, 300 अरब बचाउन सकिन्छ भन्ने त्यो चाहिँ मिथ्या हो. 10-12 अरब, 15-20 अरबसम्म चाहिँ यदि केही गरी खर्चलाई मितव्ययी गराइयो, खर्चलाई प्रभावकारी गराइयो भने त्यसबाट आउने परिणाम चाहिँ राम्रो आउँछ. तर फजुलै खर्च भनेर ज्यादै फजुल खर्च पनि छैन. केही व्यक्तिहरू, केही नेताहरू पटक पटक विदेश भ्रमणमा गएका होलान्, कुनै नेताले अथवा कुनै कार्यालयको निमित्त चाहिनेभन्दा आवश्यकताभन्दा बढी गाडी किनेको होला, यस्तो घटनाहरू छन्. तर त्यस ज्यादै ठुलो परिमाणमा एउटा आयोजना बनाइयो, हजुर, एउटा लागत इस्टिमेटको हिसाब गर्यो, यति वर्षमा सम्पन्न गर्ने भनियो. अब त्यो 10-15 वर्ष पछाडि गयो भने पनि त एक किसिमले फजुल खर्च नै भयो नि. त्यो चाहिँ कस्ट एस्केलेसन, आयोजनाहरूको लागत महँगो भएको चाहिँ छ. आयोजनाको लागत महँगो भएकोलाई यदि विवेक पुर्याएर समयमा सम्पन्न गर्ने प्रयत्न गरेको भए त्यो हदसम्म हामी चाहिँ मितव्ययी कार्यकुशल हुन सक्थ्यौँ. अब कतिपय अवस्थामा अनिर्णयको बन्दी, कतिपय अवस्थामा राजनीतिक दबाब, अहिले नै हिजो मात्रैको समाचार छ नागडुङ्गा टनल यो बाइपास चाहिँ बन्ने भन्ने क्रममा त्यहाँ फेरि अर्को वर्ग जागेर त्यसलाई बन्द गर्ने क्रममा छ. त्यो त राजनीतिक वृत्तबाट उकासिएको समस्या हो. त्यसलाई अब संस्थागत कार्यकुशलता भएन भन्न पनि त्यति हदसम्म, किनभने त्यहाँ आयोजना प्रमुखले, आयोजना व्यवस्थापनले प्रयास गर्दा गर्दै पनि त्यो समाधान हुने अवस्थामा किन छैन भने त्यहाँ राजनीति घुसेको छ. राजनीति घुसिसकेपछि तपाईँ जतिसुकै विवेक प्रयोग गर्न खोज्नुभयो अथवा आफ्नो कार्यकुशलता प्रयोग गर्न खोज्नुभयो त्यो समाधान चाहिँ हुँदैन. त्यो समाधान राजनीतिक दलबाटै अथवा वृत्तबाटै खोजिनुपर्छ. उहाँहरू खोज्नुहुन्न किनभने उहाँहरूले त्यसको लाभ चाहिँ अन्यत्र कहीँ अरू कुनै ठाउँमा खोज्नु भएको छ, होइन, बार्गेनिङ पोइन्टको राम्रो छ. त्यसले गर्दा हाम्रो आयोजनाहरूमा चाहिँ महँगो भएको हो. अब त्यसलाई फजुल खर्च भन्ने कि अथवा त्यो हाम्रो कार्यकुशलताको कमी भन्ने त्यसको व्याख्या होला. फजुल खर्च भनेको त गर्नै नपर्ने ठाउँमा खर्च गरियो भने फजुल खर्च हो. अब आयोजना सम्पन्न गरिएन सर. अब अहिले पनि अब गत यो चालु अब आगामी आर्थिक वर्षको बजेटमा पनि अब 1 करोड तलका आयोजनाको लागि 55 अर्ब अब छर्ने रकम छर्ने र कुनै प्रयोगै नहुने आयोजना बनाउने अनि त्यसको कुनै प्रयोग छैन, पैसा त खर्च भयो, त्यसको अब राष्ट्रलाई त रिटर्न चाहियो, लगानीको लाभ चाहियो, लाभ नहुने आयोजना बनाउनु पनि त फजुल खर्च भयो. अनि अरबौँ खर्च गरेर यी भ्यू टावरहरू जस्ता बनाउने पनि यसो देख्दा त राम्रै चिज, रिटर्न छैन भ्यू टावरहरू चाहिँ फजुल खर्च. हजुर, राष्ट्रले त पाउनु पर्यो नि लगानीको, जुन कुरा गर्नै हुँदैन थियो, जुन कुरा नगरे पनि हुन्थ्यो अथवा गर्नै हुन्थ्यो, त्यसमा 5-10 वर्षपछि गर्न सकिन्थ्यो. अब जहाँसम्म यो 1 करोड अथवा 3 करोडभन्दा कमका आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गर्ने गरी बजेटमा प्रस्ताव गरियो भने यो तिनटै हिसाबले, राजनीतिक हिसाबले पनि, आर्थिक हिसाबले पनि, वित्तीय अनुशासनको हिसाबले, तिनटै हिसाबले खराब हो. राजनीतिक हिसाबले किन खराब हो भने त्यो अधिकार क्षेत्र भनेको सङ्घीय सरकारको होइन, त्यो स्थानीय सरकारको हो अथवा प्रदेश सरकारको. प्रदेश सरकार र स्थानीय सरकारको अधिकार चिन्ह भनेको संविधानको बरखिलाफ काम गर्नु हो, त्यो राजनीतिक रूपमा ठिक भएन. आर्थिक रूपमा किन ठिक भएन भन्दाखेरि आर्थिक रूपमा भनिहाल्नु हो, हामीले प्रतिफल प्राप्त हुने प्रतिफल चाहिँ आर्थिक प्रतिफलभन्दा पनि हाम्रो निमित्त महत्त्वपूर्ण भनेको आम नागरिकको हित भयो कि भएन. कतिपय अवस्थामा मुलुक सरकारले आम नागरिकको हितको निमित्त नाफै हुने खालको अथवा रिटर्न आउने खालको आयोजनामै लगानी गर्नुपर्छ भन्ने छैन. हुम्लाको कुनै गाउँमा अस्पताल निर्माण गर्नु पऱ्यो भने त्यहाँ हामीले इकोनोमिक रेट अफ रिटर्न चाहिँ अथवा फाइनेन्सियल रेट अफ रिटर्न चाहिँ खोज्नु पर्छ. त्यहाँ चाहिँ
सुविधाको लाभलाई पुगेको पुगेन, राष्ट्रिय एकीकरण भयो कि भएन, आम नागरिकले म यो मुलुकको नागरिक हुँ, मैले यहाँबाट प्राप्त गर्नुपर्ने सुविधा मेरो हक स्वरूप प्राप्त गरिरहेको छु कि छैन, विकासको अनुभूति मैले गरेँ त्यो अनुभव गराउनुको निम्ति पुर्याउनु पर्ने हुन्छ। त्यहाँनिर हामीले त्यस्तो खर्चलाई सामाजिक दायित्वको दृष्टिकोणले अथवा नागरिकको लाभको दृष्टिकोणले उपयुक्त मान्नुपर्ने हुन्छ, प्रतिफल त्यहाँ नहोला। अब यो 3 करोडभन्दा कमको आयोजनामा त्यो प्रतिफल पनि छैन, न सामाजिक प्रतिफल छ, न चाहिँ तपाईँको राजनीतिक प्रतिफल छ, न आर्थिक प्रतिफल छ। त्यो पनि के भने अब यी कार्यकर्ताहरूलाई पैसा बाँडेर उनीहरूले गोजीमा हाल्ने भए केही पनि होइन। वित्तीय अनुशासनको हिसाबले त्यहाँ दुरुपयोग हुन्छ, प्राथमिक रूपमा त्यो कुनै दलको कार्यकर्ताहरूलाई कार्यकर्ताहरू भरण पोषण गर्नको निमित्त डाइरेक्टली सरकारको कोषबाट पैसा दिन नमिल्ने र कुनै एउटा सानो ठेक्का दिएर अथवा सानो काम दिएर उहदा समिति सिर्जना गरेर उहदा समिति मार्फत काम गरायो भने उनीहरूले पैसा हातमा पार्न पाउँछन् भन्ने भयो। त्यस कारणले यो राजनीतिक आर्थिक र वित्तीय अनुशासन तिन दृष्टिकोणले खराब हो। यो कुरो खराब हो भन्ने कुरा फेरि हजुर हामीले चर्चा गर्नुपर्ने विषय पनि होइन। स्वयं सम्माननीय प्रधानमन्त्रीले फागुन महिनामा मैले 3 करोडभन्दा कमका आयोजना अर्थ मन्त्रालयहरूलाई सङ्घीय बजेटमा नराख्ने निर्देशन दिएको छु भन्नुभएको थियो। यो मुलुकमा कसले दिएको निर्देशन पालना हुन्छ? बजेट उहाँले लिएर आउने, निर्देशन उहाँले पनि दिने, उहाँ आफैले कार्यान्वयन गर्न पर्ने कुरा पनि उहाँले कार्यान्वयन गर्न सक्नु भएन र काम हुन सकेन भनेर उहाँ नै भन्दै हुनुहुन्छ। त्यसो भने यहाँ चाहिँ के भने जिम्मेवारी बोध नगर्ने यो तल्लो तहमा मात्रै होइन कि एकदम उपल्लो तहमा पनि छ, जिम्मेवारी बोध नगरे मात्रै गर्ने कि 3 करोडभन्दा कमको आयोजना पनि राख्नुपर्छ, सङ्घीय सरकार चलाउनलाई त्यो आवश्यक छ भनेर उहाँले त्यो बेलामा भनेको हुन्थ्यो। राख्नु हुँदैन, यो संहिताको बरखिलाफ हो, म संहिताको प्रवर्तक हो, संहिता रक्षा गर्नु मेरो धर्म हो भनेर भन्ने, अर्कोतिर गएर फेरि बजेटमा 3 करोडभन्दा कमको आयोजना पनि उहाँले राख्न सहमति दिने र त्यो किनभने उहाँको नेतृत्वमा बनेको क्याबिनेटले पास नगरिकन त बजेट आएको छ। त्यसै अब राजनीतिक इमान्दारी त नभएको चाहिँ हो। जस्तो अब सरकारहरू आउँछन्, अब सरले नि धेरैवटा अर्थमन्त्रीसँग काम गर्नुभयो अर्थ मन्त्रालयमा हुँदाखेरि, जस्तो राजनीति अब प्रधानमन्त्री अर्थमन्त्रीहरू आएपछि मेरो कार्यकाल राम्रै रहोस् र यसको चर्चा सकारात्मक रूपमै होस् भन्ने चाहना र उहाँहरूको प्रतिबद्धता देखिँदैन सर? यो कामले त देखिँदैन, त्यो एकदम देखिँदैन। त्यस्ता देखिने मन्त्रीहरू नभएको होइन, म आफैले पनि त्यस्तो भावना देखिने मुलुकको निमित्त केही गर्नुपर्छ, केही छोडेर जानुपर्छ। ख्याति भनेको कामबाट आउने हो, भाषणबाट आउने होइन। मैले परिवारलाई नातापातालाई गरेँ भने उनीहरू केही क्षणको निम्ति खुसी हुन्छन्, भोलि गएर म पदबाट गइसकेपछि फेरि ऊ बलेको आगो ताप्नु भने जस्तो उनीहरू अर्को आगो ताप्न जान्छन्। उनलाई मैले गर्ने होइन, मैले मुलुकलाई गर्ने हो भन्ने खालको अर्थमन्त्रीसँग पनि मैले काम गरेँ। त्यस्तो मान्छे, त्यस्तो राजनीतिक नेतृत्व नेपालमा नभएको चाहिँ होइन। तर अहिले जुन पछिल्लो कालखण्डमा जुन किसिमले पदहरूमाथि मानिसको दाबी हुन्छ, त्यसमा मन्त्री पदमा पनि दाबी हुन्छ, अरू विभिन्न पदमा देखिहाल्नु भयो, तपाईँको विज्ञापन गरेर कुनै व्यक्तिको नियुक्ति गर्न खोजिएको पदको निमित्त विज्ञापन खारेज गरियो अथवा त्यो सरकारले प्रक्रिया नै अवरुद्ध गर्यो भने पनि मान्छे मुद्दामा गइरहेछन्, भइरहेछ। संसारमा कहीँ पनि हुँदैन, बागमती टेलिभिजनले कुनै पदको निमित्त विज्ञापन गर्यो, त्यो पद नचाहिने भयो, उसले पद चाहिँ विज्ञापन हामीले खारेज गऱ्यौँ भने उसको खारेज गर्ने अधिकार छ। तर जसले विज्ञापन पढेर दरखास्त हालेको थियो उसले मेरो यो पदमा जान पाउने हकै हो भनेर अदालत जाने र अदालतले पनि फेरि स्टे गरिदिने, यो नेपालमा मात्रै हुन्छ, अन्यत्र कहीँ पनि हुँदैन। हजुर, अन्यत्र त केही पनि हुँदैन भने यदि कर्मचारी आवश्यक छैन संस्था चलाउनुको निमित्त, संस्था भनेको समाजको निमित्त हो, यो कुनै मालिक यसमा छैन, यो बागमती टेलिभिजनको मालिक त भोलि हामी सबैको आयु कुनै दिन गएर सकिन्छ, हामी हाम्रो जीवन त हजारौँ वर्ष रहँदैन नि, संस्था रहन्छ, यो संस्था टिकाउनको निमित्त तिमीहरूले पनि योगदान गर्नुपर्छ, तिमीहरूलाई हामी बर्खास्त गर्छौँ भने कर्मचारी खुरुक्क जान्छ अरू मुलुकमा, हामी कहाँ जाँदैन। त्यस कारणले यो चाहिँ यो समस्या सबै तहमा छ, मन्त्रीहरूमा छ। त्यस कारणले मन्त्री पदमा गइसकेपछि यो मन्त्रीमण्डल धेरै टिक्दैन भन्ने पनि उहाँहरूलाई जानकारी छ। अब अहिलेको त्यो नटिक्ने अवधिमा मैले मुलुकलाई के गर्न सक्छु र बरु आफ्नो पालोमा आफ्नो निमित्त आफ्नो परिवारको निमित्त जति गर्न सक्यो भने त्यही नै राम्रो भन्ने धारणा छ। चुनाव लड्न पनि पैसा चाहिन्छ, जित्न पनि पैसा चाहिने, अब आर्थिक स्रोत के को निमित्त चाहिन्छ भन्ने कुरा त्यसको थुप्रै लामो शास्त्र बन्ला होइन, बाहना चुनाव लड्ने होला होइन, चुनाव त नागरिकको मतको आधारमा लड्ने हो, नागरिकले कहाँ हामीले पैसा लिएर काठमाडौँ उपत्यकामा पैसावाला मान्छेहरू हारे, पैसा नभएका पैसै खर्च नगरेका मान्छेहरू जितेर कतिपय नयाँ मान्छेहरू आएछन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवार आउनुभयो, इमान्दार भयो भने त जित्न सकिन्छ भन्ने त्यो विश्वास त छैन,
र होइन पब्लिकले पनि पैसा खाएर भोट दिने भन्ने त्यो भ्रम मात्रै हो. होइन पब्लिकले नि पब्लिकले दिने भएन एउटा सर. अर्को म स्वच्छ काम गर्छु राष्ट्र र जनताको लागि गर्छु अनि चुनाव जित्छु भन्ने स्थिति पनि त्यो विश्वास पनि यो राजनीतिक नेताहरूमा देखिन्छ. त्यो नेताहरूमा भएन भएन बरु त्यो चाहिँ मतदातामा अथवा आम नागरिकमा त्यो त्यो चाहिँ धारणा जसले काम गर्न सक्ने जसको सामर्थ्य छ र जसले विगतमा प्रमाणित गरेको पनि छ त्यो व्यक्तिलाई जिताउने प्रयत्न चाहिँ उहाँले गर्नुभएको छ. यसो तनहुँ तनहुँमा नेपाली काङ्ग्रेसको राम्रो असाध्यै राम्रो वर्चस्व भएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाली काङ्ग्रेसलाई गाली गरेर जानुभएको सोनी बागले जितेर आउनु भनेको त त्यो ग्रामीण क्षेत्र हो नि. त्यो त्यहाँको मतदाताले पनि सम्बन्धित ठाउँमा पुग्नको निमित्त कस्तो व्यक्ति आवश्यक छ रहेछ छ भन्ने कुरा त मूल्याङ्कन गरेर नै मत हाल्यो होला. त्यस कारणले नागरिकमा आम मतदातामा सकारात्मक राजनीतिक परिवर्तनको निमित्त धारणा नभएको होइन. त्यो नभएको भए 2062-63 पछि नेपालमा थुप्रै दलहरू उदय भए सबै दलहरूले आम जनताको विश्वास चाहिँ आर्जन गर्न नसक्या क्रमिक रूपमा चाहिँ गुमाएको हुनाले ती दलहरू कति थिए तपाईँको मधेसवादी दलहरू थुप्रै अहिले तीमध्ये कतिपय विलय भयो कतिपय मर्ज भयो कोसँग गयो के भयो कति पार्टी टुक्रिएर नयाँ दलहरू पनि बने जनताहरू गुमाए हो. अब काठमाडौँ उपत्यकामा दलहरूप्रतिको विश्वास कम्प्लिटली हटेर मेयरमा आत्यो नि त स्वतन्त्र व्यक्ति आउनु हो धरानमा त्यस्तै भयो धनगढीमा त्यस्तै भयो. त्यस कारणले आम नागरिकले परिवर्तनको निमित्त एउटा नयाँ धारणा भएको व्यक्ति चाहिन्छ. त्यो दलभित्रैबाट आयो भने दलभित्रको पनि उहाँहरूले स्वागत गर्नुभएको छ दल बाहिरको आयो भने पनि स्वागत गर्नुभएको छ. आम नागरिकमा त्यो चाहना छ आम नागरिकमा के सोचाइ छ भावना छ भन्ने कुरा दलका नेताहरूले बुझ्नुभएको छैन र उहाँहरूले नबुझेका कारणले जसरी बेलायतमा ऋषि सुनाकले छोड्ने बेलामा मलाई दुःख लाग्छ यहाँहरूको धारणा यहाँहरूको भावना परिवर्तनको पक्षमा रहेछ मैले बुझ्न सकेन छु म चाहिँ पार्टी पद पनि त्याग गर्छु प्रधानमन्त्री पद पनि त्याग गर्छु भनेर तत्काल परिणाम आएको एक घन्टामा उहाँले त्याग गर्नुभयो. नेतामा त्यो सामर्थ्य हुनु पऱ्यो नि आम नागरिकको धारणा के रहेछ भनेर बुझ्ने सामर्थ्य हुनु पऱ्यो उहाँहरूले बुझ्ने प्रयत्न गर्नु. यो अब राजनीति अब दलहरूले नै चलाउने हो. अब सरकार त दलहरूप्रति र राजनीतिप्रति जुन वितृष्णा बढ्छ विश्वास घट्छ यो पनि घातकै हो नि होइन. यसको यसको राजनीतिक विश्लेषण चाहिँ पाटोमा म प्रवेश गर्दिनँ तर आम रूपमा नेतृत्वप्रतिको विश्वास गुम्यो भने चाहे त्यो समाजको एउटा नेता हो अथवा राजनीतिक दलको नेता हो त्यो गुम्यो भने मानिसहरूमा निराशा चरम निराशा पैदा हुन्छ. अहिले मुलुकभरि सबैतिर चरम निराशा तपाईँको जे देखे पनि गाली गर्ने मुलुकमा बस्न नचाहने यो मुलुकभन्दा अरू मुलुक ठिक छ भन्ने होइन बाहिर जस्तोसुकै उमेर भएको मान्छे पनि नेपाल छोडेर जान पाए हुन्थ्यो भन्ने धारणा व्यक्त गर्ने कुनै एउटा सानो कुनै एउटा बहस भयो भने के भयो भने त्यहाँ नकारात्मक कुरा मात्रै गर्ने मान्छेलाई गाली मात्रै गर्ने यो परिवेश चाहिँ निर्माण हुन्छ. अहिले नेपालमा त्यही देखिएको छ. यति यो हदसम्मको निराशा नेपालमा मैले आफ्नो 67 वर्ष पुग्छु म अब आगामी के अरे 66 वर्ष पुगेँ यो 66 वर्षको अवधि हो. मैले चेतना सम्हालेदेखि करिब करिब 20-21 वर्ष पुगेपछि मैले चेतना सम्हालेँ होला. म 21 वर्षको उमेर मात्र नेपाल सरकारको ठ्याक्कै 21 वर्ष पुग्ने बेलामा नेपाल सरकारको राजपत्र अङ्कित तृतीय श्रेणी पनि भएको थिएँ. त्यो चेतना सम्हालेदेखि अहिलेसम्म यतिको निराशा योभन्दा असाध्य नराम्रो अवस्थाबाट दुःखदायी अवस्थाबाट सङ्कटको अवस्थाबाट मुलुकमा एक ठाउँबाट अर्को ठाउँबाट जान नसकिने अवस्थाबाट कुनै समयमा आर्थिक कारणले एक ठाउँबाट अर्को ठाउँमा जान सकिँदैन थियो तपाईँको भारतको भूमिबाट जानु पर्थ्यो कुनै समयमा आन्तरिक द्वन्द्वको कारणले एक ठाउँबाट अर्को ठाउँमा जान सकिँदैन थियो भनेको सामान बेलामा पाइँदैन थियो आपूर्ति प्रणाली अवरुद्ध थियो मुलुकको 55-56 जिल्लामा सडकै पुग्दैन थियो. त्यस्तो बेलामा पनि आम्ना मानिसमा निराशा थिएन अहिले निराशा छ. यो हुनुको कारण के हो भने दलहरूप्रतिको संस्थाहरूप्रतिको निकायहरूप्रतिको विश्वास चाहिँ गुमेर गयो. जब मान्छेले सहारा गुमाउँछ उसले सबै गुमाउँछ. अहिले सहारा गुमाए जस्तो समाज चाहिँ सहारा गुमाए जस्तो भएको छ. यसको आर्थिक प्रभाव के हो भने मानिसहरूले गर्नुपर्ने काम मेहनतपूर्वक गर्दैनन्. कुनै पैसा छ कुनै लगानी गर्नु पऱ्यो भने सकेसम्म सावधान हुन्छन् किनभने भोलि गएर डुबिहाल्यो भने के गर्ने त्यही भएर मान्छेहरूले गर्ने निर्णयहरूमा अत्यन्त जोखिम कम लिन चाहने सावधानी अप्नाउने डराउने भयग्रस्त हुने चिन्ताग्रस्त हुने त्यो लक्षण चाहिँ तपाईँको लगानीमा पनि देखिन्छ. त्यही भएर पनि तपाईँको अहिले कतिपय आर्थिक गतिविधिहरू सुस्त भएको छन्. त्यो यो माग कम भएको कारणले अथवा अरू कुनै आर्थिक समस्या उत्पन्न भएको कारणले यो होइन. यो चाहिँ निराशाको कारणले विश्वास छैन निराशा छ नहोला कि भन्ने आशंका एउटा भयो खराब भइजाला कि भन्ने एउटा ठुलो आशंका छ. हामी एकैछिन रोक्यौँ
खनाल सर केही बेरको विश्राम त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी देशको राजनीतिमा आउने यो छिटो छिटो परिवर्तनले देशको समग्र अर्थतन्त्र आर्थिक विकास परियोजनाहरूमा पर्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। Speed on, interruptions off. Introducing Vinet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vinet UltraFi, ultra experience, ultra entertainment, ultra value. Vianet, aba sabai connected. फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ अर्थविद, सरकारको अर्थ मन्त्रालयका पूर्व सचिव र अहिले पनि विभिन्न विकास सम्बन्धी कामहरूको अध्ययन अनुसन्धान गरिराख्नुभएका रामेश्वर खनाल सर हुनुहुन्छ। फेरि पनि स्वागत छ खनाल सर। हस् सर, नमस्कार। अब जस्तो अहिले सर, अब अस्थिरताकै हामी कुरा गरिराखेका छौँ, बजेट यसपटक बजेटको चाहिँ अलिक संसदमा छलफल गर्ने समय कम भयो, हामीलाई समय चाहियो भन्ने माग अनुरूप हुन त यद्यपि संसदमा आर्थिक विषयमा छलफल गर्ने बारेमा खासै चासो सांसदहरूको पनि देखिँदैन र मन्त्रीले जवाफ दिने भनेको बेलामा मन्त्री नै अनुपस्थित भएर संसद स्थगित भएको बजेटकै बारेमा भनेपछि आर्थिक विकासमा चरम उदासीनता देखिन्छ। अब यसपटक आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सिद्धान्त तीन महिना अगाडि, बजेट आउनु तीन महिना अगाडि आउने भनेर पेस गर्नुभयो एकजना अर्थमन्त्रीले, बजेट ल्याउनुभयो अर्को अर्थमन्त्रीले, अब कार्यान्वयनमा अर्कै अर्थमन्त्री आउने प्रबल सम्भावना देखिन्छ। अब देशको अब एउटा मुख्य दस्तावेज बजेटमा यस किसिमका उतार चढाव एउटाले बनाउँछ अर्कोले गर्छ, अब फेरि छ महिने समीक्षा अर्धवार्षिक समीक्षा अर्को अर्थमन्त्रीले गरेको पनि देखिएको छ, यो कति कति यसले कति नकारात्मक प्रभाव पार्छ खनाल सर? अहिले यसको नकारात्मक प्रभाव त बजेटको कार्यान्वयनबाटै देखिन्छ। हाम्रो बजेटको कार्यान्वयन चाहिँ प्रभावकारी किन हुन सक्दैन, पुँजीगत खर्च लक्ष्य राखेको चाहिँ तुलनामा अधिकतम 70% त्योभन्दा बढी हुँदैन भने अब लामो अवधि हेर्ने हो भने 55% औसत रहेछ। 100 रुपियाँको बजेट बनाएर 55 रुपियाँ पनि खर्च गर्न नसक्ने, बजेटमा घोषणा गरिएका कतिपय नीति र कार्यक्रमहरू कार्यान्वयन नै हुँदै नहुने र पटक पटक आर्थिक वर्ष हरेक आर्थिक वर्षमा दोहोऱ्याएर उल्लेख हुँदै जाने, कतिपय आयोजनाहरू बजेटमा 20 औँ वर्षदेखि उल्लेख भएको छ अहिलेसम्म कि त्यो आयोजना प्रारम्भ भएकै छैन, निजगढै भनौँ 25 वर्ष भइसक्यो निजगढको बारेमा बजेट वक्तव्यमा उल्लेख हुने गरेको, काम पनि प्रारम्भ भएको छैन। त्यो समस्या यो बजेट निर्माणको क्रममा, बजेट कार्यान्वयन गर्ने क्रममा, बजेट तर्जुमा गर्ने क्रम के अरे स्वीकृति गर्ने क्रममा यो तिनै चरणमा अस्थिरता भएको कारणले हो। यो संविधान आउनुभन्दा अगाडि यो चरित्र धेरै वर्ष चल्यो, खास गरी 2052-53 पछि नेपालमा राजनीतिक अस्थिरता प्रारम्भ भयो, सांसद किनबेच गर्ने, सरकार पटक पटक परिवर्तन भइरहने, एकदम सानो दलको मान्छे सानो दलको नेता पनि प्रधानमन्त्री हुने र म्याजिकल नम्बर भन्ने अहिलेको प्रधानमन्त्रीले भन्नुभयो, त्यो जादुई नम्बर चलाएर त्यो सानो दलका मान्छे प्रधानमन्त्री भइरहने, त्यो 52-53 विकृति हामी कहाँ प्रवेश गरेको हो। यो संविधान बनेपछि पहिलोपटक बहुमतको सरकार बनाउन नेपाली जनताले मत दिए, त्यसले एउटा आशा जगाएको थियो। 2 वर्ष त बजेट समयमा आयो, एउटै व्यक्तिले पेस गर्नुभयो, एउटै व्यक्तिले कार्यान्वयन गर्नुभयो, त्यसले पनि केही सुधार भएको थिएन, तर सुधार हुने लक्षण चाहिँ देखिएको थियो। त्यसपछि लगातार सरकार परिवर्तन भइरहेको छ, कस्तो बेलामा परिवर्तन हुन्छ कि बजेट बनाउने बेलामा परिवर्तन हुन्छ कि कार्यान्वयन गर्ने बेला हुन्छ, योभन्दा अगाडि एकपटक पनि बजेट एउटाले प्रस्तुत गर्नुभयो, विष्णु पौडेलले प्रस्तुत गर्नुभयो, जनार्दन शर्माले त्यसैलाई कार्यान्वयन गर्नुभयो, त्यो चाहिँ अहिले पनि
देखिया छ कम्तीमा अहिले के देखिया छ भन्दाखेरि जसले प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएको थियो जुन दलले प्रस्तुत गरिएको थियो त्यही दल नै फेरि यदि केही गरी 28 गते को घटनाबाट पार भएर अब धारा 76 मा बजिम अथवा कति मा बजिम हो सरकार बन्नुपर्ने किनभने स्वाभाविक रूपमा त फेरि बहुमतको दल के अरे ठुलो दलको नेतालाई अफर गर्नुपर्ने हुन्छ यहाँ त तेस्रो ठुलो दललाई के अरे दोस्रो ठुलो दललाई अफर गर्ने भन्ने कुरा छ त्यो राजनीतिक परिवर्तन कस्तो हुन्छ भन्ने ठेगान छैन तर जे परिवर्तन भए पनि सम्भवतः जुन दलको व्यक्तिले नीति र प्राथमिकता पेस गर्नुभएको थियो उहाँ नै कार्यान्वयन गर्ने अवस्थामा पुग्नु होला विषयमा बजेट तर्जुमा गर्ने क्रममा र छलफल गर्ने क्रममा पनि एक किसिमको सहमति चाहिँ रह्यो यो जुनसुकै दलले पेस गरेको भए पनि राष्ट्रको बजेट हो भन्ने हिसाबले त्यो बजेट तर्जुमा गर्ने बेलामा चाहिँ अहिले एक किसिमको सहमति जस्तो देखिया छ बजेट सही तरिकाले तर्जुमा भएन बजेटका सिद्धान्तहरू परिपालना गरिएनन् बजेटमा गर्नुपर्ने आम नागरिक बिचको बहस र संसद बिचको बहस पनि प्रभावकारी भएको भएन भन्ने विषयमा प्रश्न अझै पनि छ अझै पनि त्यो तिन महिना अगाडि पेस गर्ने भन्ने पनि देखिहाल्नुभयो पेस गरेको लगत्तै पछि गएर संसद अवरुद्ध भयो छलफलै हुनु पाएन त्यो नीति र कार्यक्रम पनि छलफल हुन नपाएर एकै दिनमा त्यो टेबल हटाएर पास भयो होइन जबकि सिद्धान्त र प्राथमिकतामा त केही पनि छलफल हुनु पाएन त्यसको आधारमा बजेट बन्ने कुरा त छोडिदिउँ बजेट चाहिँ 16 जनाको आधारमा पनि बनेको बनेन भन्ने शङ्का चाहिँ छ त्यही भएर यो समस्या छ अब यो समस्यालाई छिरेर 16 योजना अब 7% भन्दा बढीको विकास लक्ष्य आर्थिक वृद्धिको लक्ष्य राखिएको छ अब यस हिसाबको गतिविधि छ अब योजना एकातिर काम कारबाही अर्कोतिर बजेट पनि एकातिर बजेटको लक्ष्य उद्देश्य एकातिर प्राथमिकता एकातिर काम कारबाही अर्कोतिर यस हिसाबले 16 आयोजनाको गति पनि के होला भन्ने प्रश्न गर्न सकिन्छ होइन सर अब आगामी आर्थिक वर्ष पहिलो आर्थिक वर्ष भन्नु हो पहिलो आर्थिक वर्षमा त लक्ष्य मौजिमा काम हुँदैन भन्ने कुरा त बजेट स्वयंले स्वीकार गरिसक्यो किनभने बजेटमा राखिएको लक्ष्य र 16 जनाको लक्ष्य चाहिँ मिल्दैन परस्पर मिल्दैन हजुर अब त्यसमा पनि यदि राजनीतिक वृत्तबाट सुधार ल्याउन चाहने हो भने सुधार ल्याउन त सकिन्थ्यो नेताहरूले यो कुरा नबुझ्नु भएको होइन यो कुराको बारेमा बहस गर्न बस्यो भने सबै नेताहरूले हामीले बहस गरेको भन्दा प्रभावकारी बहस उहाँहरूले गर्नुहुन्छ र उहाँले यो समाधान आवश्यक छ यो समाधान आवश्यक छ यहाँ समस्या छ यो समस्या यसरी समाधान गर्ने भन्ने कुरा उहाँहरूसँग सबै छ तर जब स्वार्थको कुरा आउँछ स्वार्थको कुरा आउँदाखेरि चाहिँ मुलुकको स्वार्थ अगाडि राख्ने कि पार्टीको स्वार्थ अगाडि राख्ने भन्ने कुरा आउँदाखेरि पार्टीको स्वार्थ उहाँहरूको निम्ति जहिले पनि प्रमुख हुन्छ पार्टीको स्वार्थ पुरा नहुने हो भने मुलुकको स्वार्थ केही समयको निम्ति थाँतिराखे पनि हुन्छ भन्ने एउटा राजनीतिक वृत्तमा धारणा छ नभए अहिले अब अहिले मात्रै होइन कि फागुनमै पनि सत्ता परिवर्तन गर्नुपर्ने समीकरण परिवर्तन गर्नुपर्ने कारण के थियो र केही पनि कारण बनेको थिएन नि नेपाली काङ्ग्रेस र माओवादी बिचको जुन समीकरण चलिरहेको थियो र त्यही आधारमा के अरे मुलुक चलिरहेको थियो त्यहाँ नेपाली काङ्ग्रेसले छोड्न खोजेको अथवा समस्या गरेको केही त्यस्तो त केही सुनिएको थिएन किन परिवर्तन गर्नु हो अस्थिरताले राम्रो हुन्छ उहाँले परिवर्तन त पक्कै गर्नुभएको छैन उहाँलाई पनि स्थिरता भयो भने मुलुकमा स्थिरता भएन भनेर संविधान परिवर्तन गर्न खोजिया छ अहिले अहिले संविधान परिवर्तन गर्ने भन्ने बाहिर जुन तर्कहरू आइरहेको छ त्यो तर्क त मुलुकमा स्थिरता भएन राजनीतिक स्थिरता प्राप्त गर्न सकिएन प्रदेशहरू पनि अस्थिर भए प्रदेश पनि सही तरिकाले चल्न सकेन यी प्रश्नहरू नै त्यहाँ छन् त्यहाँ अरू कुनै राजनीतिक दिशालाई पुरै फर्काउने मुद्दा त छैन गणतन्त्रलाई त्याग गर्ने मुद्दा पनि छैन धर्मनिरपेक्षतालाई त्याग गर्ने मुद्दा पनि छैन बृहत् राजनीतिक मुद्दामा त परिवर्तन गर्ने संशोधन गर्ने भनिएको छैन के भनिएको छ राजनीतिक अस्थिरता भयो मुलुकको दिगो विकास गर्न सकिएन आर्थिक समृद्धि नै प्रमुख कुरा रहेछ त्यो सञ्चालन गर्नको निम्ति राजनीतिले सकेन त्यही भएर त्यो सक्ने खालको राजनीति स्थायी सरकार बन्ने खालको राजनीति गर्नको निमित्त संविधानमा केही कुराहरू परिवर्तन गर्नुपर्छ भनेर उहाँले संशोधनको कुरा पनि ल्याउनु भएको छ स्थिरता चाहिँदो रहेछ भन्ने कुरा त उहाँहरूले बुझेकै हो स्थिरता चाहिँदो रहेछ भने बुद्धा बुद्धे पनि किन परिवर्तन गर्नु हो अब यो कुरा चाहिँ यसको उत्तर उहाँहरू नै दिनुपर्ने हो जस्तो अब सर कर्मचारी तन्त्रमा हजुर अब कर्मचारी तन्त्र कस्तो देखिन्छ सर अब जस्तो राजनीति जताततै राजनीतिक हावा भयो त्यतै त्यत्रै कर्मचारी तन्त्र लागेको देखिन्छ कि अथवा अब कुनै सचिव अब मन्त्री आउनुभयो उहाँलाई सचिव आफूले भनेको मान्छे चाहियो अथवा कुनै निकाय भयो यस्ता सार्वजनिक संस्थानहरूमा भयो आएपछि प्रमुख परिवर्तन गर्ने गरेको देखिन्छ र सरले भन्नुभएको थियो ऊ फेरि अदालत जान्छ
त्यहाँको प्रमुख पनि मेरो त 4 वर्षीय कार्यकालमा नियुक्त गरेर आएको भनेर अदालत जान्छ. अदालतले फेरि रोक्छ यो काम, स्टे अर्डर दिन्छ र अब एउटा तनाव देखिन्छ सरकार र त्यो निकाय बिचमा, अब प्रमुखको बिचमा तनाव देखिन्छ. त्यसको प्रभाव संस्था र कालान्तरमा गएर त नेपाल र नेपाली जनताले भोग्नु परेको देखिन्छ. यसमा कस्तो अलिकति अडान लियो कर्मचारी तन्त्रले भने लिन सक्छ सर, अब ऐन नियम विपरीत काम भयो, यो फजुल खर्च भयो, यी चाहिँ हुँदैन, यो बजेटमा पनि यी चिज चाहिँ राख्नु भएन भनेर कर्मचारी तन्त्रले अलिक दरिलो खुट्टा नकमाइकन गऱ्यो भने गर्न सक्ने अवस्था छ अहिले? छैन, अहिले अहिले कर्मचारी तन्त्रको राजनीतिकरण भएको छ. राजनीतिकरण कसले गर्यो भन्दाखेरि त्यो कर्मचारी तन्त्र स्वयंले पनि त्यसमा एकदसम्म योगदान गरे होला, तर दलहरूले नै गरे. दलहरूले आफू सत्तामा नरहँदा पनि कर्मचारी तन्त्रले भने बमोजिम काम गराउनुपर्छ भनेर उहाँहरूले आफू सत्तामा रहँदाखेरि खास खास मान्छेहरूलाई ठाउँ ठाउँमा राखेर जानुभयो. ती व्यक्तिहरूले सूचना दलहरूलाई प्रदान गरिरहन्छन् सत्ता बाहिर रहँदा पनि. त्यो गोटी चलाउन चाहिँ पाइयो. त्यो चाहिँ अब विगतदेखिकै एउटा चरित्र उहाँहरूले सिक्नुभयो. त्यो यो बौद्धलको चरित्र होइन, त्यो बौद्धलभन्दा अगाडिदेखिको चरित्र हो. त्यसमा त्यस बेलाका केही प्रधानमन्त्रीहरू माहिर हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो पालामा खास खास मान्छेहरू फिट गरेर राख्नुहुन्थ्यो र कर्मचारी तन्त्रमा उहाँहरू कब्जा चाहिँ सधैँ रहिरहन्थ्यो. अहिले त्यो छ. त्यसमा कर्मचारी वृत्तबाट कर्मचारी सङ्गठनहरूको उदय जुन भयो, कर्मचारी सङ्गठनहरू स्वाभाविक रूपमा चाहिँ राजनीतिक दल आबद्ध छन्. ठुला दलहरूका प्रत्येक दलका चाहिँ आफ्ना कर्मचारी सङ्गठनहरू छन्, उनीहरू आफ्नो दलको हितको निमित्त सरकारी संयन्त्रको प्रयोग गर्छन्. सरकारी संयन्त्र चाहिँ एक किसिमले दलको सेवक जस्तो, नागरिकको सेवक होइन कि, अथवा मुलुकले राखेका बृहत्तर लक्ष्यहरू प्राप्त गर्नको निमित्त यहाँले भने जस्तो कानुन बमोजिम अथवा नीति बमोजिम, जुन निजामती कर्मचारीको सन्दर्भमा अथवा प्रहरीको सन्दर्भमा अथवा नेपाली सेनाको सन्दर्भमा भनिन्छ, यिनीहरूमा हुनुपर्ने गुण के हो भने वस्तुगत अब्जेक्टिभिटी. त्यो कुनै मान्छेले भनेको आधारमा अथवा तजबिजको आधारमा गर्ने होइन कि, एउटा अब्जेक्टिभिटी त्यहाँ हुनु पऱ्यो. कुनै पनि काम गर्दाखेरि इन्टिग्रिटी हुनु पऱ्यो, निहत पक्षपात नगर्ने अथवा कुनै किसिमको स्वार्थ लिएर काम नगर्ने, इन्टिग्रिटी हुनु पऱ्यो, प्रोफेसनलिजम हुनु पऱ्यो. यो तिनटै कुरा हाम्रो ऐनले हुनुपर्छ पनि भनिएको छ, आचार संहिताले पनि भनिएको छ. तर ती आचार संहिता, ती ऐनमा भएका प्रावधानहरू सबै थानको लगाइएर यदि कुनै व्यक्ति प्रणालीभित्र त्यो थानको नलगाउने, म अब्जेक्टिभ हुन्छु, म इन्टिग्रिटी कायम राखेर काम गर्छु, म प्रोफेसनल भएर काम गर्छु, निजामती सेवाको अथवा प्रहरी सेवाको अथवा नेपाली सेनाको त्यो मर्यादालाई काम गरेर काम गर्छु भन्यो भने उसलाई विगतमा केही समयसम्म चाहिँ सरुवा गरिदिने परम्परा थियो, एउटा मन्त्रालयबाट अरू काम नलाग्ने मन्त्रालयमा सरुवा गर्ने. यहाँ नेपाल सरकारभित्र चाहिँ काम नलाग्ने मन्त्रालय निकाय भन्ने बित्तिकै सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग यस्ता निकायहरूलाई उहाँहरूले थन्काउने निकाय भनेर मान्नुभएको छ, त्यहाँ थन्काइदिनुहुन्छ. अहिले चाहिँ गएको तिन चार वर्षको अवधिमा संस्थाहरू कब्जा हुँदै हुँदै गएर त्यस्ता व्यक्तिलाई थन्क्याएर मात्रै समाधान भएन, तिनलाई त अख्तियारी लगाइदियो भने होइन, अब तपाईँको चाहिँ निलम्बनै गरिदियो अथवा त्यो अदालत धाउनुपर्ने अवस्था पुर्याइदियो, मुद्दा नै लगाइदियो भने त त्यो देखिया छ. त्यो प्रहरीमा पनि छ, नेपाली निजामती सेवामा पनि छ, दुवैतिर देखिया हुनाले मानिसहरू जो इमान्दार छन्, जो काम गर्न जानेका पनि छन्, जसमा प्राविधिक क्षमता पनि छ, जो अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो क्षमता प्रमाणित गरेर नेपाल फर्किएर नेपाल सरकारभित्र काम गरिरहेछन्, प्राविधिक सेवामा त्यस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ, वन सेवामा हुनुहुन्छ, कृषि सेवामा, उहाँहरूले बाहिर गएर काम पनि गरेर नेपाल फर्केर आएर काम गरिरहेका, नेपाली निजामती सेवाभित्र पनि बाहिर गएर राम्रो अध्ययन गरेर फर्केर आएका, बाहिरको एक्सपोजर भएका, अल्पकालीन रूपमा गएर बाहिर काम गरेर आएका, फर्केर विदा लिएर फर्केर आएका मानिसहरू छन्, नभएको होइन. कारण अरू मुलुक चल्ने पनि त्यस्तै मानिसहरूले हो, तर ती व्यक्तिहरू डराउँछन्। किन डराउँछन् भने मैले केही गरी हिम्मत गरेर काम गरेँ भने मलाई कसैले पनि समर्थन गर्दैन, मलाई चाहिँ कि कुनै अभियोग लगाएर परिबन्धमा पारिन्छ, निलम्बनमा पर्छु, अथवा म चाहिँ बदनाम हुन्छु, नेताको घर धाउनु पनि सक्दिनँ, मेरो समर्थन गर्ने कोही पनि छैन भनेर उनीहरू भरिसक पन्छिने, सानो नदेखिने काम गरेर बस्ने. त्यो भएको हुनाले निजामती प्रशासन र समष्टिगत रूपमा राष्ट्र सेवकबाट अहिले सोचे जस्तो काम हुने अवस्था छैन. त्यो यो रोग चाहिँ निजामती प्रहरी नेपाली सेनामा मात्रै होइन कि, यो रोग चाहिँ शिक्षकहरूमा पनि छ. आखिर शिक्षक पनि राष्ट्र सेवकै हो, सम्पूर्ण तलब नेपाल सरकारबाटै जान्छ होइन. त्यो सबै संस्थाहरूमा त्यो रोग चाहिँ छ. जस्तो अब प्रधानमन्त्री, अब कार्यकारी प्रमुख त प्रधानमन्त्री नै हुनुहुन्छ, कुनै प्रधानमन्त्रीले खनाल्छ म चाहिँ
साँच्चै नै राष्ट्र विकास गर्छु. अब कहिलेकाहीँ समस्या, अब सरले भन्नुभएको जस्तो कसैको निर्देशन यहाँ कसले चलाइरहेछ भन्ने पनि कहिलेकाहीँ थाहा नहुने स्थिति देखा पऱ्यो. प्रधानमन्त्रीले भने नि हुँदैन, अब मन्त्रीहरू एउटा मन्त्रालय अब रुख काट्ने विषयमा ऊर्जा मन्त्रालयबाट ऊर्जा मन्त्री र वन मन्त्रालयबाट वन मन्त्री बसेर सहमति गर्दा पनि काम हुँदैन भनिन्छ. समन्वयको स्थितिमा पनि राम्रो अवस्था छैन. अब चाहने हो भने त एउटै टेबलमा बसेर प्रधानमन्त्रीले राखेर यो के हो समस्या अहिले सुल्झाऊ भनेर त्यो कन्फिडेन्स विश्वास र प्रतिबद्धता लिन सक्ने अवस्था देखिन्छ. प्रधानमन्त्रीले साँच्चै चाह्यो भने देशहित राष्ट्र विकास अब अर्थतन्त्रको सुधार भएन भने यहाँ राजनीति के हुन्छ भन्ने पनि सकिँदैन भने सर. अब सरले भन्नुभएको जस्तो विभिन्न द्वन्द्व पनि छ, राजनीतिक उथलपुथल पनि भइराखेका छ, तर अफ्रिकी राष्ट्रहरू छन् धेरै, साउथ दक्षिण अमेरिकी राष्ट्रहरू पनि छन्, अर्थतन्त्र अप्ठ्यारोमा छ, तर वैदेशिक लगानी पनि आइराखेका छ, आर्थिक विकासको गति पनि लिइराखेका छ. यो अलिक सरकारको जसले नेतृत्व गर्न लागेको छ त्यसले राष्ट्रिय हितलाई प्राथमिकता राख्यो, आर्थिक विकासलाई प्राथमिकता राख्यो भने गर्न नसक्ने त देखिँदैन होइन सर. जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू भनिन्छ, त्यो अरू मुलुकको उदाहरण दिनै पर्दैन, त्यो हाम्रै मुलुकको उदाहरण दिए पनि पुग्छ. यदि प्रधानमन्त्रीले मात्रै हो भने कि अर्थमन्त्रीले मात्रै चाहने हो भने पनि कतिपय कुराहरू हुन्छ, र प्रधानमन्त्रीले चाह्यो भने त नहुने कुरै छैन. प्रधानमन्त्रीले चाह्यो, अब प्रधानमन्त्रीले गरेको कुरा ठिक भयो बेठिक भयो भन्ने विषयमा म त्यो बहसमा प्रवेश गर्न चाहन्छु. तर कुरो के हो भने तपाईँको कृष्ण पावरोडीदेखि लिएर गौशाला चोकसम्मको सडकको मुआवजा 2016-17 सालतिर दिएर फराकिलो पार्ने भन्ने प्लान त्यही बेला दिएको थियो, त्यो थन्किएर बसिएको थियो. त्यो फराकिलो पार्नको निम्ति कसको सहयोग चाहियो? प्रहरीको सहयोग चाहियो, किनभने घर बताउनु पर्ने थियो. त्यहाँ खानेपानीको सहयोग चाहियो, किनभने ढल तलपट्टि थियो, खानेपानीको खानेपानीमा सहयोग. खानेपानी भनेको एउटा मन्त्रालय, प्रहरी भनेको अर्को मन्त्रालय, त्यसपछि गएर बिजुलीको तार पनि पन्छाउनु पर्ने थियो, त्यो भनेको अर्को मन्त्रालय, अर्को निकाय पनि छ त्यहाँ, सडक भइहाल्यो, त्यसपछि नगरपालिका छ, त्यो सबै 8-9 महिना जति प्रधानमन्त्री हुनुभयो क्या हाम्रो बाबुराम भट्टराई, उहाँको कार्यकालमा त्यो फराकिलो भएर सम्पन्नै भयो. त्यो मात्रै भएन कि काठमाडौँको उपत्यकाको अरू थुप्रै सडकहरू पनि फराकिलो भएर काम भयो, जुन काम अरू आयोजनाको तुलनामा कठिन हो. किनभने सहरी क्षेत्रमा सडक विस्तार गर्नु भनेको त्यहाँको नागरिकलाई, बाँकी भएका मान्छेलाई मुआवजा पनि दिनु पऱ्यो, समयमा भत्काउनु पऱ्यो, किनभने धुलाम्मे गर्न पनि भएन, समयमा काम सम्पन्न पनि गर्नु पऱ्यो, सबैसँग समन्वय पनि गर्नु पऱ्यो. किनभने भनिहालेँ मैले, खानेपानी, ढल, बिजुली, त्यसपछि गएर नगरपालिकाका विभिन्न पूर्वाधारहरू सकिँदो रहेछ त. अर्थमन्त्री डाक्टर महत हुँदाखेरि तराईमा आन्दोलन भएर वैकल्पिक राजमार्ग चाहियो, मध्यपाडी लोकमार्ग हुन्छ कि भन्ने हो, त्यसपछि पुष्पलाल जुन भन्दैछ तपाईँको चतरादेखि लिएर धराना के अरे झापादेखि नै भन्दैछ, त्यो सुदूरपश्चिमसम्म भन्दैछ, अहिले हेर्न जानुभयो भने त्यो सडक एकदम राम्रोसँग सम्पन्न भएको छ. दुइटै अर्थमन्त्रीले यो त विकल्प निकाल्न पऱ्यो, त्यसमा कुनै विदेशी पैसा प्रयोग पनि गरिएको छैन, हाम्रै इन्जिनियर हो, हाम्रै डिजाइन हो. अरू आयोजनाहरू जुन हामीले चर्चा गरिरहेको थियौँ राष्ट्रिय गौरवका, ती आयोजनाभन्दा यी आयोजनाहरू चाँडो सम्पन्न भयो. मध्यपाडी लोकमार्गभन्दा चाँडो बरु पुष्पलाल लोकमार्ग सम्पन्न भयो. पोलिटिकल विल, पोलिटिकल अर्थमन्त्रीको विलले पनि काम गर्यो, भौतिकजना मन्त्रीको विलले पनि काम गर्यो होला. पोलिटिकल विल भयो भने सम्पन्न गर्न सक्ने होइन. जहाँसम्म प्रधानमन्त्रीले निर्देशन दिने भन्ने कुरा छ, यो निर्देशन चाहिँ पञ्चायतकालदेखि चलेको परम्परा, राजाले निर्देशन दिने परम्परा थियो, अर्काले लेखिदिने निर्देशन, उहाँले बोलिदिने, त्यो बेला पनि कुनै निर्देशन लेखाजोखा हुन्थ्यो, तर कागजमा हुन्थ्यो, सबै कुराहरू कागजमा सम्पन्न हुन्थे, तर निर्देशन पाउँथ्यो, काम चाहिँ हुँदैन थियो. त्यो संस्कार अहिलेसम्म पनि छ. प्रधानमन्त्रीले निर्देशन दिने होइन नि, प्रधानमन्त्रीले समस्याको समाधान गर्दैन. फास्ट ट्र्याकमा नेपाली सेनालाई बोलाएर तपाईँहरूले 180 दिनभित्रमा काम सम्पन्न गर्नुहोस् भन्ने निर्देशन दिएर, मतलब सायद फास्ट ट्र्याकमा नेपाली सेनाले काम गर्ने बेलामा के समस्या छ? के अरे विस्फोटक पदार्थ ल्याउनु समस्या छ भने विस्फोटक पदार्थ ल्याउनुको निमित्त तुरन्तै त्यो काम रोकिएको काम हो, त्यो आदेश दिएर त्यो मगाइदिनु पऱ्यो. जग्गा अधिगरणमा समस्या छ भने जग्गा अधिगरण गर्ने सूचना निकाल्ने काम कसको? सिडिओको. सिडिओलाई तुरन्तै फोन गरेर ल सूचना भोलि निकाल भन्नु पऱ्यो. त्यो निर्णय गरिदिनु पऱ्यो नि. निर्णय भएन, निर्देशन दिएर मतलब त काम भएन. अब निर्देशन मात्रै दिएर त गौतम बुद्ध विमानस्थल पनि चल्दैन, पोखरा विमानस्थल पनि चल्दैन. त्यहाँ त निर्णय गर्नु पऱ्यो. के निर्णय गर्नु पऱ्यो? कुनै विमान कम्पनी, विदेशी विमान कम्पनीलाई कि नेपाली वायु सेवा निगमलाई त्यहाँबाट
उडान प्रारम्भ गर्नको निम्ति उसले के सुविधा खोजेको छ, उसँग एग्रिमेन्ट गरेर उडान प्रारम्भ गर्न स्वीकृति दिनु पऱ्यो। त्यो भने त कसैले रोकेको छ, निर्णय नगर्ने, निर्देशन मात्र दिने अनि काम गर्ने मान्छेले नगर्ने, त्यो समस्या चाहिँ छ। हामीसँग दुई तिन मिनट बाँकी छ सँगै। अब अहिले मोटामोटी हेर्दा अब हुन त 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर भन्नुभएको छ, तर मोटामोटी रूपमा नेपाली कङ्ग्रेस र एमाले बिच जुन सहमति भएको छ त्यही अनुसारले सरकार गठन हुने देखिन्छ, त्यही अनुसारले मन्त्रालयहरूको बाँडफाँट होला। यो सरकारबाट अलिक बढी आशा गर्न सक्ने केही ठाउँ देखिन्छ सर अहिले? अब विगतको इतिहास हेर्ने हो भने खास आशा गर्ने ठाउँ होइन। यो सरकार बन्नको निमित्त जुन किसिमको बहसहरू भएर जुन सहमति उहाँहरूले गर्नुभएको छ त्यहाँ आर्थिक समृद्धि नागरिकको सन्तुष्टि भन्ने कुरा चाहिँ गौण कुरा छ, गौण कुरा छ। अब लास्ट अन्त्यमा सर, एउटा व्यक्ति अर्थमन्त्री, अब कुनै व्यक्ति आउँदा अलिक प्रभावशाली हुने र अर्को आउँदा नहुने, व्यक्तिले पनि फरक पर्छ सर? व्यक्तिले फरक पर्छ, व्यक्तिले फरक पर्छ। प्रधानमन्त्रीले भनेको पनि असल कामको निमित्त त्यसलाई अवज्ञा गर्न सक्ने र उहाँलाई मुखमा भन्न सक्ने मान्छे अर्थमन्त्री भयो भने, खास गरी डाक्टर रामशरण महत भन्न सक्नुहुन्थ्यो, डाक्टर प्रकाश चन्द्र लोनी भन्न सक्नुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई भन्न सक्नुहुन्थ्यो, उहाँहरू अर्थ सचिवले नि त्यति भन्न सक्नुहुन्छ नि सर, बोल्न किन नसक्नुहुन्छ, सक्नुपर्छ। सचिवलाई नि भर पर्छ, सचिवको यो त हुँदैन, यस्तो मिल्दैन भन्ने, तर हुँदैन मिल्दैन भन्ने बित्तिकै सुरुवात गरिदिएपछि अर्को सचिव उहाँहरूसँग त्यो अस्त्र छ। अर्थ सचिव त एकै वर्षमा तिन पटक चार पटक हवस् सर, हस्। अब छलफलका विषय त अरू पनि थिए तर आजको हाम्रो निर्धारित समय सकियो, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनुभयो, सरलाई धेरै धन्यवाद। नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा माग्दछु। नमस्ते।